मानिन्छ र दिन अनुसार दुध र चिनी नराखी कफी पिउनु सबैभन्दा राम्रो हुन्छ। र त्यस्तै कफीको साथमा तपाईँले कुनै पनि हेभी स्न्याक्स खाएमा पनि त्यसले तपाईँले कफीबाट पाउने फाइदालाई भने कम गर्छ। र कफी तपाईँको स्वास्थ्यको लागि कति फाइदाजनक छ भन्दा हालसालै गरिएको एक अध्ययनका अनुसार कफीमा हरेक कफीले तपाईँलाई डायबिटिज हुने खतरालाई 7% कम गरिदिन्छ। नियमित रूपमा कफी पिउनाले टाइप 2 डायबिटिजको खतरा धेरै कम हुन्छ र कफीमा पाइने क्याफिन पार्किन्सन्सको रोगका बिरामीहरूलाई पनि उपयोगी हुन सक्छ र कफी पिउनाले कलेजोको क्यान्सरको खतरा पनि केही हदसम्म कम हुन्छ। अरू खालको क्यान्सरमा भने कफीले कति राम्रो गर्छ भन्ने चाहिँ अहिले नै पक्का भएको भन्न सकिँदैन। र यस्तै कतिले कफी पिउने मानिसहरू कफी नपिउने मानिसहरूको तुलनामा धेरै लामो आयु बाँच्न सक्ने कुरा पनि पत्ता लगाएको छ। र यस आधारमा भन्न सकिन्छ तपाईँलाई कफीले काम गर्नको लागि ताजगी मात्र दिँदैन, यसले तपाईँलाई स्वास्थ्य सम्बन्धी अन्य थुप्रै फाइदाहरू पनि दिलाउँछ। तर कफी स्वास्थ्यको लागि हरेक स्थितिमा राम्रो हुन्छ भन्ने जरुरी चाहिँ छैन। नियमित रूपमा कफीको सेवन नगर्ने मानिसले कफी पिएमा उसलाई हार्ट एट्याक हुने खतरा पनि हुन सक्ने फेरि एक अध्ययनले देखाएको छ। र नियमित पिउनुहुन्छ भने चिनी अथवा दुध चिनी र दुध नराखिकन पिउँदा अझ राम्रो भनेर यो अध्ययनले पत्ता लगाएको छ। र हामी आज केही टिप्सहरू दिइरहेका छौँ र धेरै गीत सङ्गीत पनि सुनाउँछौँ र गीतर्फ लागौँ। सुसेयो यति बेला भने नेपाली चलचित्र इज्जतबाट गीत राख्छौँ माया गोदावरी फुलफुल्यो केही समय पुरानो गीत हो। गीतपछि हामी फेरि पनि आउने नै छौँ। सुन्दै गर्नुहोस् रेडियो बाराही।